हेलो गाइज, वेलकम ब्याक माई न्यू भिडियो। आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। सो धेरै पछि मैले भ्लग लिएर आएको छु, सबैजनाले साथ सपोर्ट गरिदिनु होला हेरेर। अनि सो आज चाहिँ म सुपादेवडा जाँदैछु, सुपादेवडा जान लाग्छु। Thank you.
बहादुर राईले पुगिसक्यौँ गाइस, होइन त्यहाँ सक्नुहुन्छ हामी चाहिँ अब दार्जिलिङ झर्दै हुनुहुन्छ लाल म चाहिँ सुपारी राईले पुग्यो फाइनली उता हो होला अब सुपारी राईले टक्क पानी आएछ, पानी आएर त्यही भएर म चाहिँ यता ओत लागेको छु, हामी जाने मन्दिर चाहिँ यही टक्क पानीको मौसम छ यहाँ, आज चाहिँ कोही छैन नि टक्क पानी आएको भएर यहाँ चाहिँ भिड छैन खासै। दाई मेरो लाइन छ जाँदैछौँ, पानी चाहिँ बब्बा लगाइरहेछ तर पनि गएको छ। झर्ना बाजु माथिदेखि आएको तल भुत गएर थापा आइसकेपछि चाहिँ हामी बसेको छौँ भने जानु परेर चाहिँ हामी जानु पर्दाखेरि बसेको बाटो खुलेको छैन र चाहिँ अब बाटो खुलेपछि गएको छु लगाएर हामी बाटो पनि गएर बसेछौँ। कोही कोही गएर चाहिँ सबै गाडी बगाउँदा जाने गाडी भोट सबै पसेको छ, थापा भन्ने बसेको छ जानुहुन्छ। लास्ट घोडा भयो कि सुगा बाटो त पानी पानी आयो धेरै भयो कुरो कति पानी पर्छ त्यहाँ बाटो नै ब्लक भएको छ बनाउनु नि कतिवटा गाडी बाटो चलाउने गाडी नजाने भएर बाटोमा ल्याइदिन्छु। सुकेडा देन सक्छौँ, हाम्रो बडा जाने गाडीभरि जाम लागेको छ, त्यहाँदेखि मिसन छन् सुकेडा गाडी चाहिँ नजाने भयो होइन, त्यही भएर म चाहिँ पैदलै घर जान लागेको छु होइन। अब यहाँ के भन्छ छापादेखि घर जानलाई चाहिँ मस्तै छ, म दुई तिन घन्टाको बाटो जति म हिँडेर जान लागेँ होइन।
गाडी जान्दा अरे, अनि धन दाईलाई पनि मैले छोडिदिएँ, अनि म चाहिँ घर जान्छु भनेर हिँड्दै घर जान्छु भनेर गएर घरबाट पनि फोन हाने काने गर्नुभएको छ, मम्मीहरू आत्तिरहनु भएको छ होइन, यो बर्खाको बेला आइदिए त्यही भएर आत्तिरहनु भएको छ, अनि म चाहिँ हिँडेको एक्लै छु बाटोमा नि, कोही छैन, सो हेरौँ अगाडिको यात्रा कस्तो हुन्छ, पैदलै जाँदैछु आज, नि गाडी नकुद्ने भएर त्यही भएर चाहिँ अब कति बस्ने भनेर चाहिँ हिँड्दै घरबाट नि फोन आइ गऱ्यो, सो अब हेरौँ अगाडिको यात्रा कस्तो हुन्छ, म चाहिँ एक्लै छु बाटोमा, बाटो हेर्दै जानु पऱ्यो अब बाटोको भ्यू। सो केटाहरू हाम्रो चाहिँ यो बाटो बाटोको साइडमा यस्तो हरियो पानी निक्लेको छ, हरियो बाखाकै धारा जस्तो कि मिठो यो पुरा म चाहिँ दुबाङ आइसकेँ होइन, दुबाङ अब यहाँदेखि सुरु हुन्छ मेरो यात्रा दुबाङमा, अब दुबाङ यहाँदेखि दुबाङ। सो मैले चाहिँ भिडियोहरू सर्टसर्ट ल्याइरहेको छु किनभने चाहिँ म चाहिँ यहाँ एक्लै छु बाटोमा नि, यहाँ चार्जर पनि छैन मोबाइलमा, सो भिडियो चाहिँ मैले सर्टसर्ट नै ल्याइरहेको छु किनभने चाहिँ मेरो मोबाइलमा चार्ज पनि छैन, दुई दिन भइसक्यो चार्ज नलिकन आएको थिएँ, सो म हल्का हल्का सर्टसर्ट देखाउँछु। म चाहिँ कोइरन आइपुगेँ, कोइरन आउँदैछु अब यहाँदेखि मेरो यात्रा कोइरन छ, म चाहिँ कोइरन आएको छु, सो बाटोमा रुख पनि ढलेको छ, ध्यान जानुहुन्छ यसरी पुरै बाटो ब्लक छ कि, बरौला जाने बाटो यस्तो रुख ढलेको छ, सुगडा बाटो देख्न सक्छु, बाटोको हालत होइन अझै अगाडिको ती खतरा गएको छ भनेको सुनेको छु, यहाँ पनि देख्न सक्छु। मैले चाहिँ दुईवटा, एउटा दुबाङको खोला एउटा बैरनको खोला तरेको, तर भिडियो लिन पाइनँ किनभने ठुलो थियो खोला, तर्ने बेला भिडियो लिनु मिलेन, ब्यागमा हालेको चाहिँ दिनु मिलेन, एउटा खोला तरिसके सबै भिजे है, जुत्ता भिजे है, कपडा भिजे है, अब चाहिँ बैरनदेखि बिच सकिन्छ, अझै म यहाँ बैरनदेखि बरौला पुग्न चाहिँ 12 किलोमिटर छ, अझै 12 हो क्या सायद त्यस्तै छ, अब हेरौँ न अगाडिको यात्रा। सुकडा कोइरनदेखि अब बरौला सकिन्छ, यहाँदेखि पिच सकिन्छ ट्याक्कै यही मन्दिरदेखि, ट्याक्कै यहाँदेखि पिच सकेर पछि लाग्छ बरौलासम्म हुन्छ। तिमीहरूले पिचसम्मको त देखिहाल्यो होइन बाटोको हालत पनि, अब कच्चीको कच्ची बाटोतिर अब बाटो हालतिर पनि देखाइदिन्छु, म चाहिँ लाग्दैछु बाटो। सुकेरा म चाहिँ कोइरनको पिच सकियो, अब त्यसपछि यहाँदेखि कच्ची बाटो लाग्दैछु, अनि तिमीहरू ल्याउन सक्छौ, पछाडि बाल पहिरो गएको छ, देखाइदिँदै जान्छु तिमीहरूलाई, म चाहिँ अब किराको टाउको यहाँ जान नसकेर एउटा बाइक रोकेको छ, ध्यान सक्छु पहिरो बाल, ए बाटोको भ्यू हालत त्यस्तो छ पछिबाट, पर चाहिँ एम्बुलेन्स रहेछ नि, सायद दोजर हेर्नै छ होला, सुकेरा मेरो पछाडि चाहिँ दोजर छ जस्तो लाग्यो मलाई शङ्का, सो म चाहिँ तिमीहरूलाई देखाइदिन्छु होइन, पहिरो देखिहाले तिमीहरूले, अब म चाहिँ देखाइदिन्छु दोजर पनि छ क्या, यहाँ गाडीहरू लाइन्छ भनेको देखाइदिन्छु, त्यसपछि म चाहिँ अगाडि बढ्छु, त्यसको चाहिँ म अघि जान्छु है, यस्तो छ
यो दोजाले फन्दै गइरहन आइपुग्न लाग रहेछ। अगाडि पनि मान्छेहरूले फाल्दैछन्, म चाहिँ देखाइदिँदै जान्छु होइन बाटोको भ्यू। एक्लै छु, हालत खराब भयो, हालत खराब भएछ। सब बाटोमा गाडीहरू जाम लागेको छ, यहाँ पनि बसिरहेको छ गाडीमा, एउटा गाडी यहाँ पनि बसेको रहेछ। साइडमा बाटोको डिलहरू किनभने चाहिँ मेरो प्यान्ट नि त्यो प्यान्ट होइन पुरै कोरो भएको थियो कप्पा। म चाहिँ स्रङ्गेसी भन्ने ठाउँमा आइपुगेको छु केटा। हो लास्टै दुःख पाइयो, लास्ट दुःख पाइयो। फर्स्ट टाइम यसरी यात्रा गर्दै यात्रा गर्नु जाँदा फेरि यसरी दुःख पाएको थिएन, फर्स्ट टाइम हो कि यस्तो दुःख। पैताल लास्ट दुःख पाएको केटा हो, दुःख पाइयो दुःख केटा हो। त्यही भएर पानी आउने बेलामा चाहिँ नहिने है, अब यात्रा चाहिँ नगरे पानी आएको बेलामा कति टाढाको यात्रा चाहिँ नगर्नु। त्यही भन्छु म त लास्टै दुःख पाइसकेँ, यस्तो पैदल हिँड्नु पऱ्यो है। कोही पनि छैन क्या सँगसाथी पनि, आज एक्लै बौला दालमा भिडियो गराउँदै हिँडेको छु कि। म सरङ बेसी आएको छु, अब चाहिँ यहाँदेखि छैन धेरै, अब 2 घन्टामा म घर पुग्छु होला। केटा म चाहिँ होइन के भन्छ झिबाङ जाडीको खोलामा आइसकेको छु। झिबाङ जाडीको खोलो, यो खोलो चाहिँ यो के भन्छ बरौला जाने बाटोको सबभन्दा खतरा खोलो होइन, ठाडो खोलो। यो खोलाले चाहिँ टक्क पोहोर साल हो क्या एउटा मान्छेलाई चाहिँ मारेको छ यो खोलाले बगाएर होइन। म चाहिँ त्यो खोलो आइसकेको छु, ठुलो आएको छु, बब्बाल छ। म अब तर्ने हो केटा, एक्लै छु, डर पनि लागेको छ, हाँसो पनि लागेको छ। हेर यो खोलाले चाहिँ मान्छेले मारेको, खतरा छ कि ठाडो खोलो। बप्पाले यत्तिकै भन्नु बगाइदिहाल् भइहाल्छ, ठुलो आयो ठुलो आउँछ कि ठुलो नि। अझै सिक्नु नजिक नै आइसकेको छु, म ल्याइदिन्छु हेर्न सक्छु। पुरा म चाहिँ खोलामा आइसकेको छु, म चाहिँ डर लागेको छु। यहाँ हेर न, यो साइड हेर्छ क्या डर लागेको छ, बाले सर्यो खोलो कस्तो लगाएर खोलो, फाइनली म तरे खोलो टाटा।
तल बाई छ क्या पछाडि हेर्नुहोस् न मलाई तरेको यो फुल यस्तो अप्ठ्यारो छ होइन पुरै बाटै खाइसकेको कि यो खोलाले एउटा मान्छेलाई सकिसक्यो यो खोलाले मारिसक्यो यस्तो बाटोलाई यस यहाँ पारी पनि खन्दैछ त हजुरले यहाँ चाहिँ ठुलो खाला रहेछ यहाँ नि खन्दैछ म यहाँ छु यो चाहिँ यहाँ परे भित्ता म यता छु मेरो यात्रा चाहिँ त्यतैबाटै जाने हो देखाइदिन्छु मलाई चाहिँ बाटो चाहिँ छोडिदियो ल खोला छोडिदियो अनि म चाहिँ हिँडेको अगाडि घुम्दा छ हिँडो तर अगाडि त बाटो यस्तो छ बाटो है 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 ए मेरो हालत केटा हो मेरो हालत पोइन्टको मरो टाउबाट हालत म छिबाङ आइसकेँ ए फगुवा केटाहरू बरौला जाने बाटोमा ऐरावती भैरवको सबभन्दा ठुलो ग्राउन्ड छ टक्क यहाँ खेल मैदान छ ध्यान सक्छौँ यहाँ क्रिकेट खेलिरहेको छन् केटाहरू ऐरावती भैरवको सबभन्दा ठुलो ग्राउन्ड है सोचो म चाहिँ अघि बढिरहेको बाटामा झिबाङ खोलामा आइसकेँ म झिबाङ खोलामा चाहिँ पुच्चेहरू पौडी खेलिरहेको छ मजा आयो यस्तामा नि यस्ता नि मजा बगा सानो भाइ पौडी खेलिरहेको छ नि यहाँ बगौला बगौला केटाहरू पौडी खेला म चाहिँ होइन झिबाङ आइपुगेँ झिबाङबाट म आइसकेँ झिबाङ त्यो मैदानमा बोलाएर पछाडि चाहिँ कुच्चोहरू पौडी खेलिरहेको रहेछ अब यहाँबाट मलाई एक घन्टा म 4 बजीतिर घर पुग्छु होला सायद अब म चाहिँ त्यही हुलिया खराब भयो कि ए हो हुलिया खराब भएको छ मेरो
झगडा, म चाहिँ यस्तो अप्ठ्यारो बाटो हिँड्दैछु, हेरिदिन्छु त्यो मतलब हिलो छ त्यही भएर चाडबाट हिँडेको साइड पनि त्यस्तै छ, त्योभन्दा हिलैमा जानु ठिक केटा हो। हेर हौ म हिलोमा हिँडिरह यस्तो हिलो छ, म चाहिँ हिलोमा हिँडिरहेको छु केटा हो यस्तो छ हालत। सो फाइनली केटाहरू म चाहिँ घर आइसकेँ होइन, मलाई छाबादेखि घर आउनलाई चाहिँ कति 3 घन्टा 10 मिनट हो कि कति 3 घन्टा 10 मिनट जति लाग्यो, अनि म चाहिँ घर आएँ अनि रुममा आएर भ्यू इन हाल्नु पऱ्यो भनेर लागेको, लास्ट थकै लाग्यो हिँडेँ होइन एक ठाउँ बसिनँ कि म एक ठाउँ नबसिकन सुई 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 आएको बाटो लास्ट अप्ठ्यारो रहेछ गाह्रो भयो केटा हो। सो थ्याङ्क यू फर वाचिङ माई भिडियो, सो अब फेरि अर्को भिडियो लिएर आइहाल्नेछु, त्यति जेलसम्म प्रतीक्षा गरिदिनु होला, सबैजनालाई भिडियो मन पऱ्यो होला भन्ने आशा गर्दछु, फेरि पनि थ्याङ्क यू माई भिडियो वाचिङ होइन सबैजनालाई। सो आजको भिडियो चाहिँ एन्ड।